र उत्तर बंगाल को राजनीति में के भइरहेको छ अनि केन्द्र सरकारले यस विषयलाई कसरी लिदैछ यो आदि इत्यादि कुराहरुमा आज तपाई र तपाईको बीचमा केही तथ्यहरु लिएर म अगाडि आएको छु सबैभन्दा पहिला त हामीले यो पश्चिम बंगाल को विभाजन यो करिब करिब निश्चित निश्चित जस्तै छ गभर्नमेन्ट को अहिले अफिसियल स्टेटमेन्ट चाहिँ बाहिर आइसकेको छैन तर अलमोस्ट यो फिक्स सके पश्चिम बंगाल को विभाजन तय छ यसलाई म मेरो आफ्नो विचार भन्दा पनि यहाँनेरि एकजना द न्यू इन्डियन एक्सप्रेस भन्ने जुन चाहिँ डेली न्यूजपेपर छ यो न्यूजपेपर को तपाईको 14 जुलाई अथवा आजको तपाईले ई पेपर में हेर्नु भए पनि इलेक्ट्रोनिक पेपर में तपाईले गएर हेर्नु भए पनि यहाँ एउटा न्यूज मैले देखेछु जोन बिडला अगेन रैक्स अप डिमांड फॉर सेपरेट नॉर्थ बंगाल डिस्पाइट बीजेपी वार्निंग यहाँ एउटा जोन बिडला भन्ने मान्छे छ जो जलपाईगुड़ी को भारतीय जनता पार्टी को लीडर हुनुहुन्छ जलपाईगुड़ीबाट वहाँ जित्नु भयो जीती सके वहाँ कई समय एक हप्ता 7 दिन अगाड़ी मत मोदी सरकार ने जो कैबिनेट मिनीस्टर रिसफल करूस में वहाँ पर यूनियन मिनीस्टर में भर छानिनु अज यह कुरा अज बल दिन्छ कि सुन्छौं यसलाई पर्मानेंट पोलिटिकल सल्युसन पर्मानेंट पोलिटिकल सल्युसन को लागि यो न्यूजले यति धेरै बजार पायो यति धेरै राजनीतिक विश्लेषकहरुले यो विषयलाई यति धेरै उठायो अहिले तपाईले इंडिया को टप न्यूजपेपरहरु टीवी च्यानल्सहरुलाई तपाईहरुले खोलेर हेर्नु हुन्छ भने यही कुराहरुको धेरै चाहिँ यही विषयहरुमा मात्रै केन्द्रित रहेको हामी देख्छौं यसले गर्दाखेरि जोन बिडलाको भनाइ के थियो भन्दाखेरि वहाँ चाहिँ जसरी 2019 को बंगाल इलेक्शन हुन्छ बंगाल इलेक्शनमा बीजेपी को हार हुन्छ र तृणमूल कांग्रेस अथवा ममता बनर्जी को जीत हुन्छ तर यसमा हाम्रो उत्तर बंगाल में धेरै जस्तो उत्तर बंगाल को भागहरुमा चाहिँ बीजेपीले जित्छ र बीजेपीले जितिसकेपछि पश्चिम बंगालमा ममता बनर्जी को सरकार आइसकेपछि त्यहाँ यति धेरै घटनाहरु हुन्छ जुन घटनाहरुको बारेमा तपाईहरु मैले कुरा गर्दाखेरि त्यहाँ नि धेरै जनधनको क्षति भएको एउटा पार्टीले अर्को पार्टीको विचारधारा बोकेको जनताहरुलाई कुट्ने त्यहाँका साधारण मान्छेहरुलाई विस्थापित गर्ने उनीहरुलाई विभिन्न किसिमको ह्यारेसमेन्टहरु दिने यो सब कुरा भएपछि जोन बिडलाले यो विषयलाई एकचोटि फेरि उठाएर लिएर आउनु वी वान्ट सेपरेट स्टेट्स वी वान्ट सेपरेट फ्रम वेस्ट बंगाल पश्चिम बंगालबाट हामी छुट्टै बस्छौं भनेर चाहिँ उहाँले दिएपछि केही समय अगाडि उहाँले एउटा नेपाली पत्रपत्रिकालाई दिएको इन्टरभ्यूलाई पनि हेर्ने हो भने जसरी जोन बिडलाले यो विषयलाई अगाडि लिएर आउँछ त्यसरी नै तृणमूल कांग्रेसका अधिकांश नेताहरूले यसको विरोधमा स्टेटमेन्टहरू दिन्छ यो पश्चिम बंगाललाई टुक्राउने नीति हो जोन बिडलाले अथवा बीजेपी को सरकार आएर बीजेपीले चाहिँ पश्चिम बंगाललाई टुक्राउने विषयहरुमा कुरा गर्दैछ आदि इत्यादि स्टेटमेन्टहरू बजारमा आउँदाखेरि हामीलाई के लाग्छ भन्दाखेरि पक्कै पनि समथिङ इज गोइङ किनकि त भित्री रूपमा भइ नै राखेको छ यसलाई हामीले हेर्ने हो भने जोन बिडलाले जुन चाहिँ एउटा दियो तर यसमा हामीले देख्छौं कि वहाँ जलपाईगुड़ी बीजेपी एमपी जोन बिडला वेन्सडे अगेन रैक्ड अप अ कंट्रोवर्शियल डिमांड सिकिंग अ सेपरेट यूनियन टेरिटोरी कंप्राइजिंग नॉर्थ बंगाल डिस्ट्रिक्ट डिस्पाइट इज पार्टी कॉशनिंग अगेन्स्ट सच स्टेटमेंट पार्टी ने यो स्टेटमेंट में यो हुँदैन भन्दा भन्दै पनि उहाँले यह विषय लिएर आउनु अनि आठवटा सानसानो जिल्लाहरुलाई सानसानो भन्दा पनि धेरै ठूलो जिल्ला छ तपाईले मान्नु भयो भने हामीले यो जलपाईगुड़ी एरिया को मात्र पपुलेसन हेर्नु भने 10 लाख भन्दा धेरै छ सिक्किम को पपुलेसन भन्दा धेरै छ यसरी 8 वटा डिस्ट्रिक्टहरु यसमा चाहिँ तपाईको ग्रेटर कुचबिहार को कुरा आउँछ अलिपुरद्वार को कुरा आउँछ यस्तै गर्दाखेरि अरु धेरै ठाउँहरु छ दार्जिलिङ भइहाल्यो कालिम्पोङ भइहाल्यो यस्तो सानसान जिल्लाहरुलाई चाहिँ जोडेर साउथ दिनाजपुर नर्थ दिनाजपुर यो सबै कुराहरुलाई चाहिँ जोड्दाखेरि चाहिँ सेपरेट
को मुद्दा लाउँदाखेरि यहाँनिर जोन बर्लाले राखेको एउटा यो किन उठाउनु पर्यो भन्दाखेरि जसरी चाहिँ पश्चिम बङ्गालले दुःख दिइरहेको छ अनि अर्को कुरा चाहिँ पश्चिम बङ्गाल सरकारले नर्थ इस्टलाई अथवा उत्तर बङ्गाललाई धेरै ध्यान नदिएको उत्तर बङ्गालको जनताहरूले अहिलेसम्म कुनै पनि विकासको काममा हात हाल्नु नसकेको कुनै पनि ठुलो विकासहरू चाहिँ त्यो ठाउँहरूमा नहुनु आदि इत्यादि कुराहरूलाई अगाडि बढाउँदै उसले म यो कुरालाई चाहिँ पार्टी हाईकमान्डमा पनि उठाउँछु भनेर उहाँले एउटा स्टेटमेन्ट दिइसकेपछि पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको सिलगढीमा एउटा दौडा हुन्छ उहाँले सिलगढीमा एउटा ऱ्याली गर्नुहुन्छ एकदम बृहत् विशाल ऱ्याली जुन ऱ्याली चाहिँ तपाईँहरू मलाई हामीले न्युज पेपरहरूमा देख्यौँ प्रिन्ट मिडियाहरूमा अथवा हामीले युट्युब भिडियोजहरूमा देख्यौँ न्युजहरूमा देख्यौँ तर हामीले यसमा के देख्यौँ धेरै ठुलो मान्छेको भिड त्यहाँ हामीले देख्छौँ अनि त्यहाँदेखि एउटा गाडी गाडीमाथि सिलिन्डर अनि त्यहाँदेखि विभिन्न यो बिजेपीको सरकार केन्द्रमा आएपछि देशमा ठुलो चाहिँ महँगी बढेको छ भन्ने मुद्दालाई लिएर उहाँ जसरी सिलगढी आउनुभएको थियो त्यही मुद्दामा उहाँले बिजेपीले चाहिँ नर्थ बङ्गाललाई टुक्रा गर्ने कुराहरू अगाडि बढाउँदैछ भन्ने कुराको सङ्केत उहाँले पनि दिनुभएको थियो यो सबै कुराहरूबाट हेर्दाखेरि युनियन टेरिटोरी इज अलमोस्ट फिक्स युनियन टेरिटोरी अब पक्कै हुन्छ अनि दार्जिलिङको मुद्दा विगत 1986 अहिलेसम्म दार्जिलिङले जुन मुद्दा थियो दार्जिलिङको पनि सेपरेट स्टेट्स गोर्खाल्यान्ड अथवा जे भनौँ गोर्खाल्यान्डको मुद्दा थियो यसमा चाहिँ पश्चिम बङ्गालको सरकारले सुनवाई नगर्नु पश्चिम दार्जिलिङले धेरै कुराहरू गरे दार्जिलिङ डिस्ट्रिक्टले यस विषयलाई प्राप्त गर्नको लागि कुनै पार्टीले पो दिन्छ कि भनेर घरि बिजेपीमा जाने घरि तृणमूलमा जाने घरि कङ्ग्रेसमा जाने घरि एमपिजहरू चेन्ज गर्ने धेरै प्रयासहरू गर्यो दार्जिलिङले पनि घरि हडताल गर्ने घरि घरभित्र घर बाहिरको किसिमको हडतालहरू धेरै दुःख पायो दार्जिलिङले तर अहिले आएर जोन बिरलाले जुन चाहिँ विषय उठाउँदैछ उहाँले दार्जिलिङको मुद्दालाई पनि जोडेर उठाउनु भएको छ भन्दाखेरि यहाँ के हुनसक्छ भन्दाखेरि यो सबै 8 जिल्लाहरूलाई मिलाएर एउटा युनियन टेरिटोरी बनाउने करिब करिब पक्का जस्तै हामी देख्छौँ भारतीय पत्र पत्रिकाहरूको आधार गर्दा ठुल्ठुलो विश्लेषक राजनीतिक विश्लेषकहरूको विश्लेषणलाई विचार गर्दा अनि केन्द्र सरकारको पनि यसमा दृष्टिकोण के छ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दाखेरि तपाईँलाई थाहा छ बिहारको कुचबिहारले पनि धेरै लामो समय अगाडिदेखि नै हामी पृथक छुट्टै स्टेट्स हुन् चाहियो हामीलाई भन्दै आएको कुरा हो अनि यस्तै गर्दा अलिपुरद्वारहरू यो सबै ठाउँहरूले पनि आफूलाई छुट्टै स्टेट्सको माग पहिलादेखि नै राखेको यो नयाँ माग चाहिँ होइन अनि उहाँहरूले यो विषयलाई उठाइराख्न सक्नुभएको थिएन यसमा अर्को एउटा थप्ने कुरा के आयो भन्दाखेरि अनि जुन जोन बिरलाले चाहिँ मुद्दा उठायो कि सेपरेट स्टेट्सको मुद्दा उठाएको केही समय अगाडि एक हप्ता अगाडि मात्रै उहाँलाई चाहिँ युनियन मिनिस्टर बनाउनु केन्द्रको मन्त्री बनाउनु यो सब कुराले पनि के न के चाहिँ दिन्छ अर्को यसमा इम्पोर्टेन्ट कुरा अहिले रिसेन्टली के भइरहेछ भन्दाखेरि पश्चिम बङ्गालको राज्यपाल श्री धनखडले एउटा रिपोर्ट चाहिँ पश्चिम बङ्गाल सरकारलाई बुझाएको छ त्यो के भन्दाखेरि इलेक्सनपछि भएको सबै दङ्गा फसादहरूको बारेमा दङ्गाहरूको बारेमा चाहिँ केन्द्र सरकारले एउटा कमिटी गठन गरेको थियो 5 सदस्यको त्यो 5 सदस्यले पश्चिम बङ्गालमा आइकन पश्चिम बङ्गालको हरेक जहाँ जहाँ दङ्गाग्रस्त क्षेत्रहरू थियो जुन जुन मान्छेहरूले दुःख पाएको थियो उनीहरूको सबैको गर्दा करिब करिब 2200 जति सानसानो घटनाहरूलाई उहाँहरूले रेजिस्टर गरेपछि अनि त्यहाँदेखि यो चाहिँ युनियन मिनिस्टर अथवा अमित शाहलाई यो रिपोर्ट बुझाइसकेपछि अमित शाहले पनि के गर्न सक्छ भन्दाखेरि यहाँनिर चाहिँ सरकारले चुनाव जितेपछि चाहिँ अनि दङ्गाहरू रोक्न नसक्नु अनि स्टेटमा शान्ति बहाल गर्न नसक्नु आदि इत्यादि कुरालाई लिएर चाहिँ 365 धारा लाग्ने सम्भावना छ 365 धारा भनेको तपाईँको प्रेसिडेन्ट रुल लगाउने बित्तिकै त युनियन टेरिटोरी अझै कन्फर्म हुने भएर जान्छ यहाँ पनि एउटा यो घटनालाई पनि हामी अझै यो युनियन टेरिटोरीको विषयलाई महत्त्व दिएको जस्तो मलाई लाग्छ अनि तपाईँ र मैले अर्को कुरा गर्नुपर्दाखेरि यहाँनिर के लाग्छ भन्दाखेरि जसरी उत्तर बङ्गाल एउटा संवेदनशील क्षेत्र हो यसमा सिक्किम भुटान लगाएर पनि एउटा संवेदनशील क्षेत्र हो यो चिकन नेकको कुराहरू हामी धेरै अगाडिदेखि गर्छौँ पश्चिम बङ्गालदेखि सिधै नर्थतिर जाने हो भने त्यहाँ एउटा सानो ठाउँ छ सिलगढी कोरिडोर भन्छ यसलाई त्यो चिकन नेकमा पर्छ अनि यो चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूले भेरी इम्पोर्टेन्ट टेरिटोरी
यसमा चाहिँ पश्चिम बङ्गालमा केही समय अगाडिदेखि रोहिनिया मुस्लिमहरूको जुन किसिमको वेस्ट बङ्गालमा एन्ट्री भयो, वेस्ट बङ्गालमा मात्रै होइन यो करिब करिब इन्डियाको धेरै ठाउँहरूमा उनीहरू बसोबास गरेको थियो। केही समय अगाडि हामीले सिक्किम कालिम्पोङमा पनि देख्थ्यौँ उहाँहरूलाई, नयाँ नयाँ किसिमको मान्छेहरू हामीले त्यहाँ देख्थ्यौँ। अनि यो इन्फ्लक्स रोक्नको लागि बाहिरबाट आउने जुन चाहिँ नागरिकहरू छ यिनीहरूलाई रोक्नको लागि बङ्गाल सरकारले नसकेको र यो सम्बन्ध पनि हुनसक्छ। बङ्गालबाट धेरै किसिमको मुस्लिमहरू अथवा देशलाई अप्ठ्यारो पर्ने खालको केही सङ्गठनको व्यक्तिहरू पनि योबाट भित्र पस्न सक्छ र देशको लागि अर्को एउटा थ्रेड बन्न सक्छ भन्ने खालको विषय पनि केन्द्र सरकारले आफूले यसलाई चाहिँ नजरअन्दाज गर्न सक्दैन। त्यस्तै गरिकन दुईवटा ठाउँ छ जहाँ तपाईँले इस्टमा हेर्नुभयो भने बङ्गलादेश छ, बङ्गलादेशबाट पनि धेरै नागरिकहरू इन्डियामा आउने गर्छ, जाने गर्छ, विभिन्न किसिमको लिगल कामहरू पनि त्यहाँनिर इलिगल कामहरू पनि त्यहाँ भइरहेको हामी सुन्छौँ, बेला बेलामा न्युजहरूमा आउँछ। त्यस्तै गरिकन अर्को बोर्डर छ हाम्रो वेस्टपट्टि चाहिँ नेपालसँगको बोर्डर, नेपालसँगको बोर्डरबाट पनि नेपालबाट पनि मान्छेहरू चाहिँ इन्डियामा आउनसक्छ अथवा पश्चिम बङ्गाल एरिया सिक्किमतिर जान सक्छ। भन्दाखेरि यहाँनिर पश्चिम बङ्गाललाई युनियन टेरिटोरी बनायो भने युनियन टेरिटोरी भनेको डाइरेक्ट सेन्ट्रल गभर्मेन्टको रुल्सहरू त्यहाँ हुन्छ र सेन्ट्रल गभर्मेन्टले सेक्युरिटी पोइन्ट अफ भ्यूले पनि इन्डियालाई राम्ररी सेफ गर्न सक्छ। त्यहाँबाट चाइना कति नै टाढो छ र चाइनाले जुन किसिमको चिकन नेकलाई ब्रेक गर्ने बित्तिकै चाइनाले यो नर्थ इस्ट पार्टमा चाहिँ आफूले आफ्नो राज्य गर्न सक्छ अथवा आफूले कब्जा गर्न सक्छ भन्ने एक किसिमको धारणा धेरै अगाडि उठेको थियो, एक किसिमको विषय। यो विषयलाई पनि साथ लिँदाखेरि मलाई लाग्छ अहिले आएर युनियन टेरिटोरीको मुद्दा एकदम केन्द्र सरकारले पनि यसमा विचार गरिरहेको हुनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ हामी भारतीय राजनीतिमा चाणक्यको नामले प्रख्यात भएको श्री अमित शाहज्यू, उहाँ आजकल चुपचाप हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ होला केही समय अगाडि काश्मीरलाई जसरी काश्मीरबाट 370 धारालाई हटाउनुमा पनि त्यति बेला उहाँ चुपचाप हुनुहुन्थ्यो, उनीहरूको अलमोस्ट अन्डरग्राउन्ड वेमा, कसलाई के हुन्छ थाहै थिएन। त्यस्तै अवस्था अहिले पनि छ र केन्द्र सरकारले गम्भीर रूपले यसलाई सोच्दैछ। अनि अहिले पश्चिम बङ्गालको राज्यपाल गभर्नर पनि कन्ट्रोभर्सीमा छ, गभर्नरको गभर्नरले चाहिँ केन्द्रलाई सपोर्ट गर्यो अथवा बिजेपी गभर्मेन्टलाई सपोर्ट गर्यो भनेर एलिगेसन ममता ब्यानर्जीले बेला बेलामा लगाउने गरेको कुरा हामीबाट लुक्न सक्दैन। तपाईँहरूले केही समय अगाडिको मात्रै कार्यक्रमहरू हेर्नुभयो भने सर राजदीप देसाईले जुन एउटा इन्टरभ्यू लिनुभएको थियो त्यो इन्टरभ्यूको केही अंशहरू तपाईँको अगाडि राख्न चाहे। त्यो के थियो भन्दाखेरि राज्यपालको काम भनेको राज्यमा चाहिँ यो सब कुरा ल एन्ड अर्डरहरू हेर्ने होइन, राज्यपालको काम भनेको चाहिँ आँखा र कान मात्रै खुल्ला राख्ने हो, मुख होइन भन्ने खालको सन्दर्भमा एउटा जुन चाहिँ इन्टरभ्यू आयो त्यसमा राज्यपालले आफूले तर्फबाट लेखेको कुराहरू उहाँले भन्दै थियो। जसरी प्रभु चावलासँग दिएको इन्टरभ्यू हामीले हेऱ्यौँ भने त्यो इन्टरभ्यूमा पनि उहाँले स्पष्ट आफ्नो धारणा राख्नुभयो, जसरी चाहिँ म त्यो दङ्गाग्रस्त क्षेत्रमा गएँ त्यहाँको लेडिजहरू चाहिँ आएर मेरो खुट्टामा ढोकेर हामीलाई बचाउनुहोस् भन्यो, यावत यस्तो खालको कुराहरू चाहिँ राज्यपालबाट बाहिर जाँदाखेरि यसलाई पनि केन्द्र सरकारले राम्ररी सोचेको हुनुपर्दछ। यो सबै विषयहरूलाई हामीले एक ठाउँमा राखेर हेर्ने हो भने देयर इज समथिङ इज गोइङ अन इनसाइड, हामीले केही समय पर्खिनुपर्छ। मलाई लाग्छ यो मनसुन सत्र जुन चाहिँ सुरु हुँदैछ, पार्लियामेन्टको मनसुन सेसन जो जब सुरु हुँदैछ, मनसुन सेसनमा केही न केही ठुलो धमाका हुनसक्छ, केही न केही ठुलो धमाका हुनसक्छ। यस कारणले गर्दाखेरि दार्जिलिङ सिक्किम विलयको मुद्दालाई हामीले त्यति धेरै लिनुहुन्न, हामी त्यति सजिलोसितले कुनै पनि स्टेटसँग मिल्नलाई सिक्किमे जनता तयार छैन, यो धेरै अगाडिदेखि स्पष्ट भएको धारणा हो। अनि हाम्रो नेताहरूले पनि बेला बेलामा केन्द्रमा लगेर राखेको यो धारणाहरू हामी देख्छौँ। अनि यहाँनिर हामीले डराउनु पर्ने केही पनि कुरा छैन, कुनै एउटा साधारण मान्छेले चाहिँ यस्तो चाहिँ स्टेटमेन्ट बाहिर लिएर आयो भन्दाखेरि हामी सिक्किमेहरू डराउनु पर्ने कुनै कारण छैन। किन भन्दाखेरि सिक्किम एउटा स्पेसल स्टेटस पाएको एउटा स्टेट हो, अरू स्टेट जस्तो हामी होइनौँ, हामी छुट्टै स्टेटमा छौँ। छुट्टै स्टेट भन्दाखेरि छुट्टै स्पेसल स्टेटस पाएको स्टेट
371F ले चाहिँ हामीलाई पूर्ण रूपले प्रोटेक्सन दिन्छ। यो इन्टर्नल सेक्युरिटी पनि हो र एक्सटर्नल सेक्युरिटी पनि हो। यसले गर्दाखेरि म 371F तिर मैले अगाडिको भिडियोमा राखिसकेको छु, तपाईँहरूले सहायता गरिदिनुहुन्छ होला विश्वास गर्दछु म। अनि यससँगै दार्जिलिङका पनि केही नेताहरू थियो, उहाँहरूले समय समयमा सेपरेट स्टेटको कुरा उठाएकै हो। अनि जसरी चाहिँ 2019 बङ्गालको इलेक्सनबाट चाहिँ मोदी सरकारले पनि केही न केही लेसन लिएको हुनुपर्छ र उहाँले चाहिँ आफ्नो एउटा स्टेट क्रिएट गर्यो भने तपाईँहरूलाई थाहा छ। अनि उत्तर बङ्गालमा अहिले धेरै जस्तो ठाउँहरूमा चाहिँ बिजेपीको एकदम राम्रो होल्ड छ। बिजेपीले धेरै ठाउँहरूमा जित्दै आइसकेको छ, धेरै आफ्नो सङ्गठन बलियो बनाइसकेको छ। त्यसमध्ये हामी सिक्किमका 10 विधायकहरूलाई पनि लिन सक्छौँ, 10 एमएलएहरूलाई पनि हामी लिन सक्छौँ। उहाँहरू जसरी बिजेपीमा जानुभएको छ, यसले अझै बल दिन्छ कि उत्तर बङ्गाल एरियामा चाहिँ अथवा लगाए सिक्किम पनि लगाएर बिजेपीको एकदम राम्रो होल्ड भएको ठाउँ हो। र यदि युनियन गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टले युनियन टेरिटोरीको कुरा निकालेर उत्तर बङ्गाललाई युनियन टेरिटोरी बनाएको खण्डमा यसलाई सपोर्ट गर्नको लागि बिजेपीले पहिल्यै एउटा बलियो जनाधार तयार गरिसकेको छ। भन्दाखेरि तपाईँ र म युनियन टेरिटोरी हाम्रो छिमेकी बन्न गइरहेको कुरामा तपाईँ र म खुसी हुनुपर्छ। युनियन टेरिटोरी भनेको अ लट अफ डेभलपमेन्ट, धेरै डेभलपमेन्टको कुराहरू आउँछ। अनि हाम्रो छिमेकी डेभलप्ड हुनु भनेको तपाईँ हामी डाइरेक्टली डेभलपमेन्टतिर जान्छौँ। छिमेकीलाई देखेर त हामी सिक्छौँ, छिमेकीले घर बनायो भने हामी पनि घर बनाउने, छिमेकीले चाहिँ नयाँ लुगा लगायो भने नयाँ लुगा लगाउने, अनि छिमेकीले नयाँ गाडी किन्यो भने हामीलाई पनि नयाँ गाडी किन्नुपर्ने। त्यस्तै हो, छिमेकीले नयाँ डेभलपमेन्ट गर्दैछ भने हामी पनि नयाँ नयाँ डेभलपमेन्टहरूतिर हामी पनि तपाईँ र म पनि लाग्न सक्छौँ। तपाईँ र म पनि यो डेभलपमेन्टको हेरेर पनि हामी खरबुजाले खरबुजाको रङ तानेको जस्तै। अब सिक्किमको डेभलपमेन्टमा अर्को एउटा माइलस्टोन थपिँदैछ, त्यो हो युनियन टेरिटोरी इज गोइङ टु बी आवर नेक्स्ट डोर नेबर। थ्याङ्क यू भेरी मच। आशा गर्छु तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा राख्नुहुन्छ होला। अनि आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बुवालाई रेस्पेक्ट गर्नुहोस्, अनि आफू पनि खुसी हुनुहोस्। नजिकैको छिमेकीलाई गएर तपाईँलाई थाहा छ 371F भनेको के हो, यति मात्रै सोधिदिनु होला, अनि हामी सार्थक हुनेछौँ। जय सिक्किम, जय सिक्किमे जनता।